तर एक्सर्साइज हुन्छ नेपालीहरू ढिँडो खाएर बलियो भयो नि यो ढिँडो मस्काएर चाहिँ बलियो भयो होला पुरै एक्सर्साइज गर्नुपर्छ जिम गरे जस्तो हुन्छ Hello. Hello. How are you? Good. Good. Not too bad. We look flawed now, eh? How do you feel in your name? Eh, good. I'm pretty nice, isn't it? Good. Nepal, new. Happy. Happy, isn't it? I'm actually released here, so I can't change. आज चाहिँ हामी ढिँडो खाँदैछौँ ढिँडो खसीको मासु गुन्द्रुक र गरौडा हालेको अचारसँग हामी यो कोदोको ढिँडो खाँदैछौँ यो कोदोको ढिँडो बनाउन अलिकति गाह्रो हुन्छ अरूभन्दा होइन यो मसँग चाहिँ यस्तो ब्रान्डको नेपाली प्रोडक्ट अफ नेपाल नै हो यो अब यसमा यसको लागि मैले प्यान युज गरेर लान्छु प्यान चाहिँ यो नन स्टिक भयो भने बटर हाल्नु पर्दैन है नत्र भने अलिकति तेल अथवा बटर थोरै हाल्नुपर्छ अझै थोरै बटर राखिदिने विचार गर्छु यो गऱ्यो भने टाँसिँदैन मस्काउन नि सजिलो हुन्छ घिउ छ भने एक दुई चम्चा घिउ हालिनु हुन्छ घिउ पनि छैन भने थोरै एक चम्चा यदि तेल हालिनु हुन्छ अनि पानी पहिल्यै उमालिसकेको छु मैले अब यसैमा पानी उमालिने हुन्छ पछि बटर हालिने हुन्छ पानी उमालेर बटर हालिने हुन्छ मैले चाहिँ बटर हालेर पानी हालिदिएँ म चाहिँ अब यति जति ढिँडो पकाउँछु होला यति पानी उम्लिसकेपछि बिस्तारै बिस्तारै अब हाल्नुपर्ने भयो हातै युज गरे हुन्छ मैले चाहिँ अब यो प्लास्टिकबाटै युज गरेँ है बिस्तारै थोर थोरै धेरै हाल्नु हुँदैन मैले सानो स्टोभ अलिक सानो बनाइदिएँ यो धेरै उम्ल्यो भने यो के भन्छ फत्केर जिउभरि पर्छ अब यसमा थप्दै चलाउँदै जाने हो दाउरामा पकाउनु मिल्ने भइदियो भए चुलो भइदियो भए त कराहीमा पकाउँदा राम्रो हुन्थ्यो अब यो मसँग चाहिँ त्यस्तो कुराहरू छैन है किन थाल्यो त्यही भएर मैले सानोबाट आएको अझै सानो भने त चाहिन्छ होला पिठो अब एकैचोटि धेरै धेरै हाल्नु हुँदैन अब यहाँ अहिले साह्रो भयो भने गाह्रो हुन्छ फेरि मस्काउनु नि गाह्रो अहिले खान नि गाह्रो हुन्छ लगभग यतिले चाहिँ पुग्छ होला पिठो अब यति ढिँडो चाहिँ अब दुईजनाले खाने विचार छ खाइसकिन्छ कि सकिँदैन थाहा छैन कोदो बास्न आइसकेँ अझै पुग्दैन जस्तो यति भए चाहिँ पुग्ला कि योभन्दा अगाडि मैले सुजीको ढिँडो बनाएको पनि भिडियो राखेको थिएँ सुजीको चाहिँ अब पकाउन नि सजिलो ढिँडो मन नपर्ने मान्छेहरूलाई पनि मनपर्छ होला यो चाहिँ कोदोको बास्न मनपर्नेलाई मनपर्छ त्यही नै अब तरकारी अचार मिठो छ भने त अब कोदो फापरको ढिँडो मिठै हुन्छ अब त्यही लास्ट हालेको पिठो सबै
pugcha ki pugdaina andaaj garla ho yo yo alik saharo bhayepachi aba yo maskaunu parne huncha chalaira ni pakaira ni aa pani badhaidinu huncha ढिँडो मस्काउने नि कलै हो फेरि जपाई तेल आउँदैन ढिँडो मस्काउन यो चाहिँ यसको ट्रिक भनेको अलिकति कप भएको पन्यु चाहियो काठको चाहिँ एकदम बेस्ट हुन्छ होइन अनि यसलाई अब मिच्दै यस्तो गरेर प्यानमा अथवा कराईमा के छ त्यसमा मिच्दै मिच्दै यसको यो डल्लोलाई डल्डलो परे हुन्छ पिठोको यसलाई चाहिँ मेटाउँदै जाने हो मेटाउँदै त के भन्नु यो डल्लोलाई जस हटाउन ट्राई गर्ने हो कम्प्लिटली सबै नसके पनि जस्तै पिठो पिठो थिएछ होइन यो सबै यो मस्काउँदै मस्काउँदै जानुपर्छ खास ठिकै राम्रो हुनलाई चाहिँ अब त्यही ट्राई गरौँ कतिको समय गर्न सकिन्छ भाँडामा पनि भर पर्छ अब यस्तो चुलोमा पकाउनलाई चाहिँ एउटा हातले समाउनु पऱ्यो अझै थोरै छ धेरै भयो भने त्यहाँ दुईजनाले समाउनु पर्न सक्छ पसिना निस्किन्छ अरे कोदोको गहुँको ढेँडो गर्दा त सबैका चाहिँ पाकिसक्यो अझै एकछिन त टाइम लाग्छ छोपेर पकाएर हुन्छ म चाहिँ एकछिन छोड्दै यसो माउरो लाग्न थाल्छ है हातको त डर एक्सर्साइज हुन्छ नेपालीहरू ढिँडो खाएर बलियो भयो नि यो ढिँडो मस्काएर चाहिँ बलियो भयो होला ठुलो एक्सर्साइज गर्नुपर्छ जिम गरे जस्तो हुन्छ बाँच्नबाट पनि थाहा हुन्छ काँचो पिठो र पाके पिठोको बासना फरक हुन्छ पाक्नु भइसक्यो डल्ला त सबै मरिसक्यो अलिअलि छ होइन खासै छैन अलिअलि त रहिहाल्छ क्या अझै होस् पिठो पाके भइहाल्यो नि सकेसम्म मिठो राम्रो स्मुथ बनाउने हो अलि सानो बनाइदिउँ सर फिजाइदिएर फिजाइदिएर छोपेर एकछिन स्टप बन्द गरेर छोडिदिन्छ अब पाकिसक्यो बास्नबाट थाहा हुन्छ पाकिसक्यो एकैछिन यसलाई स्टप बन्द गरेर तातै छ अलिअलि अब दुई मिनट पाक्छ फस्किने हो अनि तात तातै खाने हो मैले खन्ने थाले रेडी गरिसकेँ पाकिसक्यो है माउरो निस्क्यो होला ठ्याक्क आधी पानी हो माउरो सबको सानो खन्डे थाल्छ त्यस्तरी साग अचार अनि मासुको झोलसँग ढिँडो खाइन्छ अब सुरु गरौँ हामी धन्यवाद
यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो. आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला. त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है.